प्रिय दर्शक साथीहरू जयमसी बाइबलमा सिमोन पत्रुसले प्रभुप्रतिको आफ्नो भक्ति र निष्ठाको प्रतिज्ञा गरे तर त्यसपछि के भयो के तपाईँलाई थाहा छ यदि जान्न चाहनुहुन्छ भने हेर्नुहोस् बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग आदरणीय दर्शक मित्रहरू जयमसी बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा यहाँहरूलाई मेरो हार्दिक स्वागत छ आज हामी मर्कुश रचित सुसमाचार चौध अध्यायको छब्बिसदेखि सत्ताइस पदहरूबाट अध्ययन गर्न गइराखेका छौँ आजको हाम्रो पाठमा प्रभुका चेलाहरूमध्ये एक सिमोन पत्रुसले प्रभुलाई भने सबैजना तपाईँप्रति रुष्ट भए तापनि म चाहिँता रुष्ट हुने छैन तब प्रभुले तिमीलाई भन्नुभयो म तिमीलाई साँच्चै भन्दछु आज यसै रात भाले दुईपल्ट बाँच्न अघि तिमीले ती मलाई तीनपल्ट इन्कार गर्नेछौ अनि ठिक त्यस्तै भयो प्रियहरू पत्रुषले प्रभुप्रतिको आफ्नो भक्ति प्रेम अनि निष्ठाको प्रतिज्ञा गरे अनि आफूले आफूलाई कहाँ र कसरी हेर्ने यो विषयमा चिन्ता गर्न पर्छ प्रियहरू हामी विश्वासीहरूले आफूलाई हेर्ने एउटै ठाउँ परमेश्वरको वचन जीव परमेश्वरको वचन मात्र हो परमेश्वरको वचनको ऐनामा हेरेर हामीले हाम्रो अवस्था थाहा गर्न पर्छ ऐना झुटो बोल्दैन परमेश्वरको वचनले झुट बोल्दैन यसैले आउनुहोस् परमेश्वरको वचन हेर्ने प्रयास गरौँ आज हामी वचन अध्ययन मर्कुस चौध अध्यायको छब्बिस पददेखि बहत्तरसम्मबाट देख्नेछौँ आउनुहोस् मर्कुस चौध अध्यायको छब्बिस एक पददेखि एकतिस पद हेर्दै अगाडि बढौँ यहाँ यस प्रकार लेखिएको छ औ एउटा भजन गाएर उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो अनि यसैले तिनीहरूलाई भन्नुभयो तिमीहरू म प्रति रुष्ट हुनेछौ किनकि यस्तो लेखिएको छ म हिर्काउने छु र भेडाहरू तितर बितर हुनेछन् तापनि मेरो पुनरुत्थान भएपछि म तिमीहरूभन्दा अघि गालिलमा जानेछु औ पत्रुसले उहाँलाई भने सबैजना तपाईँप्रति रुष्ट भए तापनि म चाहिँ त रुष्ट हुने छैन तब युले तिनलाई भन्नुभयो म तिमीलाई साँच्चै भन्दछु आज यसै रात भाले दुईपल्ट बाँच्न अघि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ तर तिनले झन् जोड दिएर भने तपाईँसँग म मर्नै परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन अरू सबैले पनि त्यही किसिमले भने या हामी पहिलो कुरा थाहा पाउँछौँ कि सिमोन पत्रुसले आफ्नो निष्ठा र भक्तिको प्रतिज्ञा गर्छन् निश्चय नै तिनी इमान्दारी थिए तर उसले आफ्नो कमजोरीको थाहा पाएनन् अनि यही नै समस्या आज हामी धेरैको निम्ति छ हामी आफ्नो कमजोरीहरू थाहा पाउँदैनौँ अनि म व्यक्तिगत रूपमा विश्वास गर्छु कि यो मनोविज्ञानमा पत्ता लगाउनुहुन्न म सोच्दछु कि आफूले आफैलाई देख्ने एउटै स्थान छ त्यो हो परमेश्वरको वचनमा त्यो मात्र हामीसँग भएको ऐना हो जहाँ हाम्रो अवस्थाको देख्न सक्छौँ मेरो मित्र म तपाईँलाई भनौँ हृदयको गहिराईको कुराको हामी कोही पनि जान्दैनौँ केवल परमेश्वरको वचनले मात्र हामी कस्ता खालका पाप हौ भन्ने येसले पाप को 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 कुरा देखाउँछ अनि यसले पापको सावधानको बाटो पनि देखाउँछ मित्र आज तपाईँको जीवनको हालत कस्तो छ अहिले हामी थाहा पाउँछौँ कि प्रभु प्रभुेश्वरले आफ्नो चेलाहरूलाई उहाँ तिनीहरूभन्दा पहिले गालिलमा जाने कुराको बताउनुहुन्छ पुनरुत्थानपछि उहाँ आफ्नो पुनरुत्थानको घोषणा गर्नुहुन्छ उहाँ तिनीहरूलाई भन्नुहुन्छ कि भेडाहरू छरपट्ट हुन गइरहेका छन् तर उहाँ आफ्नो पुनरुत्थानपछि गलिलमा जानुहुनेछ उहाँले तिनीहरूलाई त्यहाँ भेट्ने प्रतिज्ञा गर्नुहुन्छ तर सिमोन पत्रुषले त्यो हुन दिन चाहँदैनन् तिनी जिद्दी गर्छन् तिनी भन्छन् कि यद्यपि अरूहरू सबै रुष्ट भए पनि तिनी रुष्ट हुने छैनन् त्यहाँ फेरि हामी देख्छौँ कि तिनी कति पनि जान्दैनन् जुन तिनी भनिरहेका छन् त्यसकारण हाम्रो प्रभुले जुन खास आइरहेको कुराको लागि उसलाई तयार गर्नुहुन्छ र उहाँ पतुषलाई यो कुराको जानकारी दिनुहुन्छ कि उहाँ तिनको नजिक खडा हुनुहुनेछ मेरो मित्र यस्तो समयमा तपाईँको नजिक उभिनुहुनेछ उहाँ हाम्रो सबभन्दा निराशाको र कातर घडीमा त्यहाँ हुनुहुनेछ उहाँ निश्चय नै यस व्यक्ति पत्रुसँग हुनुहुन्थ्यो आगेपद बत्तीसदेखि चौतिस पदमा भनिएको छ औ उहाँहरू गीतस मुनि नभएको एउटा ठाउँमा आउनुभयो र उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो मैले प्रार्थना गरुन्जेल तिमीहरू यहाँ बस्छ तब उहाँले पत्रुस याको र युहनलाई आफूसँग लैजानुभयो र उहाँ अत्यन्त विचलित र बहुतै खिन्न हुन लाग्नुभयो औ उहाँले तिनीहरूलाई भन्नुभयो मेरो प्राण मररान्त अति कष्टित भएको छ तिमीहरू यहाँ बस र जागा र हो मित्र गीतस मुनिको बगैँचा परिचित स्थान हुनैपर्छ जहाँ तिनीहरू बार बार आउँदथे आज त्यहाँ अवस्थित हामीले थाहा पाएको वा जानेको घेतस्मुनिको बगैँचा खास यसु गिरफ्तार हुनुभएको बगैँचा हो या होइन हामीलाई थाहा छैन म एउटा यो, यो मत लिने व्यक्ति हुँ कि यो त्यहाँ अवस्थित पहाडको अर्कोपट्टिमा हुनुपर्ने तर स्थान निर्धारण नगर्ने छ वा महत्त्व नभएको कुरा हो जबकि तिनीहरू जसो त्यहाँ बारम्बार आएकोले गर्दा यो स्थानको यौदाले राम्ररी जानेथे हाम्रो प्रभुले कहिले पनि यरुसलम सहरभित्र एक रात पनि बिताउनु भएन उहाँ यो स्थानमा जानुभयो अहिले त्यहाँ खालि एघारजना चेलाहरू छन् अनि उहाँले आठजनालाई बाहिर समूहमा राख्नुहुन्छ रा उहा र उहाँ तिनजनालाई पत्रु सियाको र युहनालाई यस घडीमा एक पहिला आफ्नो नजिकमा लानुहुन्छ उहाँ प्रार्थना गर्न जानुभयो भाषाले यो सङ्केत गर्दछ उहाँले बगैँचामा अप्रिय अग्नि परीक्षाको सामना गर्नुभयो यसले भन्छ कि उहाँ अत्यन्त विचलित र बहुतै खिन्न हुना यहां उहां को हुन लाग्नुभयो यहाँ उहाँ प्राणको प्रसव पीडाको सामना गर्नुहुन्छ जुन क्रुसमा शरीरको यातना र कष्ट जतिकै छ के उहाँले यहाँ फेरि गेतोष मुनिको बगैँचामा परीक्षा गर्नेलाई सामना गर्नुभयो म सोच्दछु उहाँले गर्नुभयो म खुलम हृदयको पर्छ कि र यो भन्नै पर्छ यहाँ हामी खाली किनारमा उम्न सक्छौँ बगैँचामा रहस्यहरू भेदहरू थिए जुन हामी पूर्ण रूपले बुझ्न सक्दैनौँ आज त्यहाँ अङ्ग्रेजीमा एउटा गीत छ जुन गाउँदाखेरि मलाई अलिक असजिलो लाग्छ त्यस गीतको बोल छ म उहाँसँगै बगैँचामा भएर पनि जानेछु मित्र यसको लागि मलाई माफ गर्नुहोला यदि तपाईँलाई आपत्ति लाग्दैन भने यो नभन्नलाई बिन्ती गर्दछु म उहाँसँगै बगैँचामा भएर जान सक्दिनँ तपाईँ जान्नुहुन्न कि म कति कमजोर निर्बल ठेस खाएर लड्ने व्यक्ति हुँ म उहाँसँग बगैँचामा भएर जान सक्दिनँ तर म एक छेउ किनारामा उभेर उहाँ प्रार्थना गरेको हेर्न जाग रहन सक्छु उहाँले हामीलाई जाग रहन र प्रार्थना गर्न भन्नुभएको छ ताकि हामी परीक्षामा पढ्न नसकौँ आगे पद पैँतिस र छत्तिसमा भनिएको छ औ अलि पर गएर उहाँ भुइँमा घोपनुभयो र यसो भनेर प्रार्थना गर्नुभयो हुनसक्छ भने यो बेला मबाट हटोस् औ उहाँले भन्नुभयो के अब्बा हे पिता तपाईँलाई सबै कुरा सम्भव छ यो कचौरा मबाट हटाइदिनुहोस् तर मेरो इच्छा बमोजिम त होइन तर तपाईँ जस्तो इच्छा गर्नुहुन्छ मर्कुसले भन्छन् कि उहाँले आफूबाट त्यो घडी वा बेला हटिजाओस् भन्ने प्रार्थना गर्नुभयो उहाँ भयभीत भएको कुरा मृत्यु होइन बरु क्रुसको घडी मात्र हो क्रुसको बेला हो त्यो क्षण जब पाप उहाँमाथि हालिने थियो दोस्रो कोरण थिए पाँच अध्यायको एक्काइस पदले भन्दछ उहाँ हाम्रो निम्ति पाप भयो मर्कुसले घडी वा बेला र कचौरालाई एउटै अर्थ बुझाउने अर्को शब्दमा राख्छन् हिब्रूको लेखकको कुरालाई सुन्नुहोस् हिब्रू पाँच अध्यायको सात र आठ पदमा आफ्नो शरीरको दिनमा जसले बेसरी कराई आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेसँग प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले गर्दा उहाँको सुनै भयो उहाँ पुत्र हुनुहुन्थ्यो तापनि उहाँले भोग्नुभएको सासनाद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो अहिले उहाँ त्यस स्थानमा फर्कनुहुन्छ जहाँ उहाँले तिनजना चेलाहरूलाई राख्नुभएको थियो सैतिस र अडतिसमा अनि उहाँ आएर तिनीहरूलाई रहेको भेटाउनुभयो र उहाँले पत्रुसलाई भन्नुभयो ए सिमन के तिमी निदै रहेछौ के एक घडी पनि जाका बस्न सकेनौ जाका रह अब प्रार्थना गर र परीक्षामा नपर आत्मा त साँच्चै तयार छ तर शरीर कमजोर छ मित्र तिन चेलाहरूलाई कति पनि त्रासित थिएन वास्तवमा तिनीहरू यस घडीमा सुत्न सके यो व्यक्ति पत्रुस कति पनि व्याकुल भएका थिएनन् उसको शान्ति खलबलेको थिएन तिनले जाग रहेर प्रार्थना गर्न आवश्यक थियो तर तिनी निधाए मित्र जाग रहन र प्रार्थना गर्नु नै आज परीक्षाबाट बस्नु हो अहिले तपाईँ थाहा पाउनुहुनेछ कि येसु फेरि फर्केर आफ्नो ठाउँमा जानुहुन्छ र पहिले गरेको प्रार्थनाको दोहोऱ्याउनुहुन्छ पद उन्चालिसमा यस प्रकार भनिएको छ औ फेरि गएर उहाँले उही कुरो भन्दै प्रार्थना गर्नुभयो फेरि चेलाहरू सुते वा निधाए पद चालिसमा भनिएको छ अनि फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो किनभने तिनीहरूका आँखा साह्रै ललाएका थिए र उहाँलाई के जवाब दिने हो सो तिनीहरूले जानेनन् तिनीहरूसँग आफ्नो असफलताहरूको कुनै स्पष्टीकरण थिएन हामी निश्चय नै यहाँ सिक्छौँ कि शरीरको भरोसा गर्न सक्दैनौँ पद एकचालिस र ब्यालिसमा भनिएको छ औ उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो अब सुतिर र थकाइ मार भइसक्यो बेला आइसक्यो हेर मानिसको पुत्र पापीहरूका हातमा पक्राउ हुन लागेको छ उठ जाऊ हेर मलाई पक्राउने नजिकै छ मित्र आगे पत्रचालिसमा हामी लगातार पढ्छौँ उहाँले यसो भन्दै हुनु हुन्थ्यो मुख्य पुजारीहरू शास्त्रीहरू र बुढा प्रधानहरूबाट तरवार घोचा समेत लिएका मानिसको एउटा दल बाह्र मध्येको एकजना यहुदा झट्टै आइपुग्यो अहिले हेर्नुहोस् कि तिनीहरू त्यो कुरा गर्न आएका छन् जुन तिनीहरूले भनेका थिए कि तिनीहरू गर्ने छैनन् तिनीहरूले भनेका थिए चाडको दिनहरूको अवधिमा उहाँलाई पक्रने छैनन् तर यहाँ हामी देख्छौँ कि चाडको अवधिमा तिनीहरू आए र उहाँलाई गिरफ्तार गर्न आँटेका छन् पचवालिसमा भनिएको छ अब उहाँलाई पक्राउनेले तिनीहरूलाई यसो भनेर यस्तो एउटा सङ्केत दिएको थियो जसले म चुम्बन गरौँला ती तिनै हुन् तिनैलाई पक्र र सुरक्षित साथ लैजाऊ यहाँ हामीले एक विश्वासघातको सबभन्दा निज अधम क्रियाको रेकर्ड गरेका देख्छौँ यो गन्ध र घृणित कुरा हो यहुदाले हाम्रो प्रभुको अभ्यस्त जग्गाको जान्दथे र तिनले त्यहाँ शत्रुहरूलाई ल्याए चुम्बन प्रेमको चिह्न हो र यहुदाले यसुलाई धोका दिन यसको प्रयोग गरे यसले उसको व्यवहार क्रियाको झन् खराब र घृ्न योग्य बनाउँछ आगे पैँतालिस पदमा भनिएको छ औ तुरुन्तै उहाँ कहाँ आएर त्यसले नजिक गएर हेर बी भनेर उहाँलाई चुम्बन गर्यो तपाईँ यो कुरा थाहा पाउनुहुनेछ कि यहुदाले उहाँलाई गुरु वा रब्बी भन्छन् उसले उहाँलाई प्रभु भन्दैनन् पहिलो कुरन्थी बाह्र अध्यायको तीन पदमा भनिएको छ पवित्र आत्मामा बाहेक कसैले येसोलाई प्रभु हो भन्न सक्दैन आगे पद छ्यालिसमा भनिएको छ अनि तिनीहरूले उहाँमाथि हात हालेर उहाँलाई पक्रे यसले चाहिँ येसु पापीहरूको हातमा पर्नुभएको त्यो क्षणको अङ्कित गर्दछ सिमोन पत्रुस उहाँलाई बचाउन अहिले प्रयत्न गर्छन् पद सडचालिसदेखि उन्चास पदमा भनिएको छ नजिक उभिनेहरूमध्ये कुनै एउटाले तरवार थुतेर मुख्य पुजारीको दासलाई हिर्कायो र त्यसको कान चट्ट काटिदियो यसुले तिनीहरूलाई भन्नुभयो कि तिमीहरू डाकुको विरुद्धमा जस्तै तरवार र घोचा समेत लिएर मलाई समात्न आयो म त दिनु तिमीहरूका साथमा भई मन्दिरमा सिकाउँथे र पनि तिमीहरूले मलाई समातेनौ तर धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको हो यसले औल्याउनुहुन्छ कि यसले अगमवाणीको परिपूर्ण गर्दछ यदि यी मानिसहरूले आफ्नै शास्त्रहरूको विश्वास गरेका भए तिनीहरूले यो गर्ने वा गर्नलाई अप्ठ्यारो मान्थे र आफ्ना मन सायद परिवर्तन गर्न सक्थे तर तिनीहरूले त्यो जानेका थिएनन् विश्वास गरेका थिएनन् आगे पद पचासमा भनिएको छ अनि सबै चेलाहरूले उहाँलाई त्यागेर भागे हामी अन्दाज लगाउँछौँ कि पत्रुसले नै तरवार प्रहार गरेर प्रधान पुजारीको दासको कान उठाइदिए योहनले पनि हामीलाई भन्छन् यस व्यक्तिको नाम मलकुस थियो सिमोन पत्रु सिपालु माछा पकड्ने मछुवा थिए तर तिनी यहाँ तरवार चलाउने साहसी अनि मूर्ख व्यक्तिको रूपमा देख्छौँ तिनले उसको घाँटी छिनाउने इरादा गरेका थिए तर खाली कान मात्र पर्न गयो र कान ओढाइदियो पद पचासमा भनिएको छ अनि सबै चेलाहरूले उहाँलाई त्यागेर भागे यो अगमबाडीको परिपूर्णता हो त्यसपछि हामीसँग यहाँ कोही जवान केटाको यो घटना छ पद एकाउन्नदेखि बाहनमा भनिएको छ अनि आफ्नो नाङ्गो शरीरलाई एउटा सुती कपडाले भेटेको कुनै एक जवान उहाँको पछि पछि लाग्यो औ तिनीहरूले त्यस जवानलाई समाते तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो अँ यो जवान केटो को थिए भन्ने कुरामा थुप्रै अन्दाजहरू छन् कसैले भन्छन् कि यो प्रेरित पावल थिए कसैले सोच्छन् कि यो व्यक्ति युहना मर्कुस थिए म व्यक्तिगत रूपमा विश्वास गर्छु कि यो व्यक्ति योहान मर्कुस नै हुन् भन्ने अन्दाज लगाउँदा त्यति अनुचित छ जस्तो लाग्दैन आगे प त्रिर्पणमा भनिएको छ तब तिनीहरूले यसोलाई प्रधान पुजारी कहाँ लगेर सबै मुख्य पुजारीहरू र बुढा प्रधानहरू शास्त्रीहरू उहाँ सँगसँगै आए अहिले यसुलाई प्रधान पुजारी कैफाको अगाडि ल्याइए जसलाई रोमले राखेका थिए उसको ससुरा अन्नास वास्तवमा मुसाको व्यवस्था अनुसार प्रधान पुजारी थिए यसोलाई पहिले अन्नास कहाँ ल्याइयो जुन युहना रेकर्ड गर्छन् कोहीले विश्वास गर्छन् कि अन्नास यसोलाई मार्न गुप्त योजना गर्ने खास कुटनीतिज्ञ थिए कुरो जेसुकै होस् यो महासभाको मिटिङ हो पद चौनमा भनिएको छ चा। पत्रुस चाहिँ टाढैबाट प्रधान पुजारीको महलको चोकभित्रैसम्म उहाँको पछि पछि लागेका थिए र आगो ताप्दै सिपाहीहरूसित बसिरहेका थिए पत्रुस आफ्नो शरम लाग्दो असफलतिर अहिले बढिरहेका छन् पत्रुस टाढैबाट उहाँलाई पछ्याए अनि त्यसपछि खराब र गलत भिडहरूसँग बस्दछन् आगे पद पचपनमा भनिएको छ पद पचपनमा अब मुख्य पुजारीहरू र जम्मै महासभाले यस मार्नलाई उहाँको विरुद्धमा साँची खोजे तर कोही पाएनन् महासभाको मिटिङ अवैधिक थियो किनभने तिनीहरूले त्यो रातमा यो गरे तिनीहरूको विधि पनि त्यस्तै अवैधिक थियो तिनीहरूले खालि ती साक्षरको कुरा सुने जो येसुको विरोधमा उठेका थिए आगे पद छप्पनदेखि उन्साठ पदमा भनिएको छ किनभने धेरैले उहाँको विरुद्धमा झुटो गवाई दिए तर तिनीहरूका गवाई एकैनाश थिएनन् आउ कोही उठेर उहाँको विरुद्धमा यसोभन्दा झुटो गवाई दिए हातले बनाएको यो मन्दिर म भत्काउने छु र बिना हातले बनाएको तिन दिनमा अर्को खडा गर्ने छु भनी यसले भनेको हामीले सुन्थ्यौँ तर यसैमा पनि तिनीहरूको गवाई मिल्न आएन धेरैजना झुट साक्षी बक्ने इच्छुक थिए तर आपसमा तिनीहरूको साक्षी मिलेन वा सहमत भएन अभियोग वा दोष साबुत गर्नलाई कम्तीमा पनि दुईजनाको मुखबाट उचित प्रमाणपूर्ण साक्षीद्वारा हुन सक्थ्यो निश्चय नै यसुले भन्नु भएन कि उहाँ मन्दिरलाई भत्काउनुहुनेछ त्यसपछि तिन दिनपछि खडा गर्नुहुनेछ उहाँले यो वास्तवमा आफ्नो मृत्यु र तिन दिनपछि पुनरुत्थानको बारेमा भन्नुभएको थियो तर मन्दिर भत्काउने र त्यसको वा त्यसलाई तिन दिनमा खडा गर्ने प्रसङ्गमा भन्नुभएको थिएन आगे पद साठीदेखि बैसठ पदमा भनिएको छ तब प्रधान पुजारीहरूले बिचमा खडा भएर यसोलाई यसो येसु भनेर सोधे के त के जवाब दिँदैनस् तिनीहरूले तेरो विरुद्धमा के गवाई दिँदैछन् तर उहाँ चुप रहनुभयो र केही जवाब दिनु भएन फेरि प्रधान पुजारीले उहाँलाई सोधेर भने के त परम धन्यको पुत्र खिस्ट होस् येसुले भन्नुभयो म हुँ औ तपाईँहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातमा बसिरहेको र आकाशका बादलमा आइरहेको देख्नुहुन्न यसुले यस्ता प्रत्यक्ष झुट्टाको विरुद्धमा आफूलाई बचाउनु भएन फेरि यहाँ हामी देख्छौँ कि उहाँ अगमबाणीको पुरा गरिरहनु भएको थियो यसैया त्रिपन्नदेको पदले भन्छ उन कत्रेको अगाडि भेडा चुप्प रहे जस्तै उहाँले आफ्नो मुख खोल्नु भएन येसुको मौताले प्रधान पुजारीलाई छक्कै पार्यो येशुले उत्तर दिइएको तिनी देख्न चाहन्थे यो देख्नेलाई चा कि उहाँको वचनले उहाँ स्वयंले निन्दा गर्दछ कि गर्दैन अन्तिम प्रधान पुजारीले उहाँलाई शपथ मुनि हाले शपथमुनि येसु परमेश्वरको पुत्र मसी हु भनेर दावी गर्नुभयो उहाँले उच्च दायी बनाउनु सक्नुहुन्न थियो उहाँले दावाको थप्नुभयो कि यो खाली परमेश्वरको पुत्रसित मात्र सम्बन्ध राख्दछ दानियले अगमबाडी गर्छन् दानियल सात अध्यायको तेह्र र चौध पदमा रातिको दर्शनमा मैले हेरि नै रहेको थिएँ अब आकाशका मेघहरूसँग मानिसका पुत्र जस्तै कोही आइरहनु भएको मैले देखेँ उहाँ अति प्राचीन उमेर कहाँ आउनुभयो र उहाँकै सामने हाजिर गराउनुभयो औ विभिन्न भाषा बोल्ने सबै जातिका मानिसहरूले उहाँको सेवा गर्नु भनेर उहाँलाई सर्वाधिकार महिमा र रा राज्य अधिकार दिइयो उहाँको सर्वाधिकार कहिले नबित्ने सदा सर्वदाकै सर्वाधिकार छ औ उहाँको राज्य अधिकार कहिले नष्ट हुने छैन प्रधान पुजारीले उहाँले भन्नुभएको कुरा र यसको लागुको बुझे तिनले आफ्नो तीव्र आवेगलाई आफ्नो कपडा च्यातेर प्रकट गरे यसो गरेर उसले मसाको व्यवस्थाको तोडे किनकि प्रधान पुजारीको कपडा च्यात्न अनुचित थियो आगे पद त्रिसठददेखि पैँसठ पदमा भनिएको छ प्रधान पुजारीहरूले आफ्ना वस्त्र फाडेर भने हामीलाई साक्षीहरूको अरू के दरकार छ तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ तिमीहरू के ठान्छौ अनि तिनीहरू सबैले उहाँलाई ज्यान सजाएको योग्य ठहराए कोही कोहीले उहाँलाई थुक्न लागे र उहाँको मुख छोपेर उहाँलाई थप्पड दिएर भने अगमबाडी बोल औ अफिसरहरूले उहाँलाई मुक्कै मुक्का दिएर जिम्मा लिए उहाँलाई मृत्युदण्डको योग्य ठहराइए किनभने उहाँले आफैलाई मसी दावा गर्नुभएको थियो मुर्कुस पन्ध्र अध्ययको तीन पद अनुसार जब तिनीहरू पिलातस कहाँ गए आफ्नो अभियोग वा दोष बदले तिनीहरूले उहाँलाई गरेको अपमान अनि त्यो निज खराब थियो कल्पना गर्नुहोस् परमेश्वरको पुत्रको अनुहारमा थुक्ने काम जब येसुको अदालतमा जाँच भइरहेको थियो सिमन पत्रुस भयानक परीक्षाको स्थानमा थिए प छैसठदेखि सत्तरीमा भनिएको छ पत्रुस तल चोकमा हुँदा प्रधान पुजारीका नोकर्नीहरूमध्ये एकजना आए र त्यस पत्रुसलाई आगो तापिरहेका देखेर तिनलाई हेरेर भने तिमी पनि यसोस नास्रेसँग थियौ तर तिनले यसो भनेर इन्कार गरे त के भन्छस् त्यो न त मलाई थाहा छ न म बुझ्दछु औ तिनी बाहिर दलानमा निस्के अनि भाले बास्यो औ नोकर्नीले तिनलाई देखेर वरपर उभिनेहरूसँग फेरि भन्न लागे यिनी तिनीहरूमध्येकै हुन् तर तिनले फेरि इन्कार गरे र केही बेरपछि वरपर उभिनेहरूले फेरि पत्रुषलाई भने साँच्चै तिमी तिनीहरूमध्येका हौ किनकि तिमी गलिली हौ नुकनीको एउटै वचनले उसलाई येसुको इन्कार गर्न बाध्य गरायो यस समयमा पत्रुष येसुको चेला हुँ भनी चिनिन्न सरम माने मित्र के हामी कहिल्यै यस्तो अवस्थामा आएका छौँ परमेश्वरले हाम्रो कायरता कमजोरीको क्षमा दियौन् जसरी उहाँले पत्रुषलाई क्षमा दिनुभयो तेस्रो मुकबिलामा यो कुराको ध्यान दिनुहोस् कि पत्रुषको थुप्रै बोल्ने बानीले उसलाई समस्यामा पार्यो उसको बोलीले उसलाई अन्तिम अप्ठ्यारोमा पार्यो आजे पद एकात्तर र बहत्तरमा भनिएको छ तर तिमीले आफैलाई धिक्कार्न र क्रिया हालेर भन्न लागे जसको विषयमा तिमीहरू भन्छौ त्यस मानिसलाई म मा चिन्दिनँ अनि तुरुन्तै दोस्रोपल्ट भाले बाँच्यो र पत्रुषले त्यस बातको सम्झना भयो जे येसुले तिमीलाई भन्नुभएको थियो भाले दुईपल्ट बाँच्न अघि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ औ त्यस कुरालाई विचार गरेर तिनी धुरुधुरु धुरु रोए मित्र यस व्यक्तिले आफ्नो कमजोरीको थाहा पाएका थिएनन् सिमोन पत्रुषले यसोलाई प्रेम गर्थे र जब तिनले उहाँप्रति भक्त र निष्ठान हुने प्रतिज्ञा गरे तिनी इमान्दार थिए तर उसले आफैलाई जानेनन् चिनेनन् तिनलाई अझै थाहा थिएन कि तिनको शरीरमा कुनै असल कुरा छैन तिनी कमजोरी छन् निर्बल छन् दुर्बल छन् तर पनि पत्रुषले आफ्नो पापहरूको प्रस्ताव गरे र त्यो नै सत्य विश्वासीयको वास्तविक जाँच हो यो पस्तापी टुटेको हृदयको आँसुहरू हुन् सालौँ पछिबाट आफ्नो पत्रीमा तिमीले लेखे पहिलो पत्रुस एक अध्ययको पाँच पदमा तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिरी समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएका छौ पत्रुसले जाने कि प्रभु येशु ख्रिष्टले उसलाई सुरक्षित राख्नुभयो अनि उहाँले तपाईँ र मलाई पनि सुरक्षित राख्नुहुन्छ हामी यस अध्यायलाई यसु आफ्ना शत्रुहरूको हातमा हुनुभएको घटनासँग अन्त गर्दछौँ उहाँका आफ्नै जनहरू उहाँलाई छोडेर भागे एकजनाले उहाँलाई धोका दिए भने अर्कोले उहाँलाई इन्कार गर्यो यो रातको पाप हो मित्र आज हाम्रो जीवनको अवस्था कस्तो छ प्रभु युप्रति आजको बाइबल अध्ययनमा आखिरीसम्म हामीहरूसँग रहनुभएको निम्ति सम्पूर्ण दर्शक मित्रहरूलाई धन्यवाद दिन्छु आजको पाठमा विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा थियो प्रभुले चेलाहरूलाई उहाँ तिनीहरूभन्दा पहिला गलिल पुग्ने कुरा बताउनुभयो यसबाट उहाँले आफ्नो पुनरुत्थानको घोषणा गर्दै हुनुहुन्थ्यो हुन उहाँले भन्नुभयो भेडाहरू छरपष्ट हुनेछन् तर उहाँ पुनरुत्थान भएपछि गालिल जानुहुनेछ त्यहाँ उहाँले तिनीहरूलाई भेट्नुहुनेछ तर सिमोन पत्रुसले चाहिँ त्यस्तो होस् भन्ने चाहँदैन थिए सिमोन पत्रुस जिद्दी गर्ने खालका व्यक्ति थिए तिनी भन्छन् कि अरू सबै रुष्ट भए पनि म चाहिँ रुष्ट हुने छैन तिनले के भनिरहेका थिए त्यो जान्दैन थिए हामी केही पनि हुँदैनौँ ख्रिस बिना हामी शून्य हुन्छौँ रित्तो हुन्छौँ यसर्थ दुःख सुख उखाली ओराली हर स्थितिमा प्रभुलाई स्मरण गरौँ र उहाँको बाटोमा हिँड्ने प्रयास गरौँ हरेक परिस्थितिमा उहाँ हाम्रो साथ हुनुहुन्छ जीव येसु तपाईँको साथमा हुनुहुन्छ आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको साथको लागि जीवनमा जस्तो सुकै परिस्थिति जुन सुकै प्रकारको अवस्था किन नहोस् तर प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो निम्ति प्रभु सम्पूर्ण सम्पूर्ण कुराहरू भएका हुन्छन् जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ तपाईँको स्वर्ग छ तपाईँको चङ्गाई छ तपाईँको आशिष छ तपाईँको सम्पूर्ण कुराहरू त्यहाँ हामी पाउन सक्छौँ कारणले प्रभु तपाईँ हाम्रो साथमा भइरहनु भएको लागि धन्यवाद छ आज कतिले प्रभु तपाईँदेखि टाढो भएको अनुभव गरिराखेका छन् भने उनीहरूको साथमा तपाईँ हुनुहुन्छ भन्ने कुराको निश्चयता उहाँहरूप्रति तपाईँले दिनुहोस् यो छोटो बिन्ती प्रार्थना प्रभु येसुख्रिसको जिउँदो नाउँमा आमेन प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन